हेलो गुड मर्निङ नमस्ते सबैजनालाई तपाईँले पनि मेरो आजको ब्लगमा स्वागत छ हेर्दा त्यसले पनि अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद अनि जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानलमा सब्सक्राइब गरिदिनु भएको छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला अन्त अहिले चाहिँ बिहान आगे चाहिँ डेरी पुगेर पनि आइसकेँ म चाहिँ सुति बसेँ किनभने चाहिँ पानी पर्दैछ अनि पानी परेर चाहिँ भर्खरै उठेर चाहिँ अब यहाँनिर चिया बनाउन आँटेको छु अन्त हिजो पनि मैले चाहिँ ब्लग बनाइनँ भिडियो बनाइनँ किनभने चाहिँ हिजो पनि दिनभरि पानी परिबस्यो अन्त अहिले पनि आज पनि त रातभरि पानी पऱ्यो अहिले पनि त स्टिल पर्दैछ पानी हो त्यही माथि बत्ती छैन हो अन्त त्यो चाहिँ उठ्न अल्छी लागेर चाहिँ झारेर चाहिँ अनि भर्खरै उठेर चाहिँ म चाहिँ चिया बनाउँदैछु बिहानको चिया अब चिया खाएर चाहिँ फटाफटी काम स्टार्ट गर्नुपर्छ अब चाहिँ बिहानको खाना बनाउनु थालेको हो आज चाहिँ खाना चाहिँ भातमा खाइदा चाहिँ म चाहिँ रोटी बनाउन आँटेको छु अन्त पहिला चाहिँ रोटीको लागि सब्जी रेडी गर्दैछ है यहाँ चाहिँ छ चाना हो हिजो भिजाइरहेको थियो चाना रोटी खानु लागि प्याज हाल्यौँ बिहानको खाना पनि बनाइसकेर पनि अब खाने बेला पनि भयो मैले चाहिँ आज बनायो अघि नै देख्नुभयो तपाईँहरूले रोटी बनाएको छु अन्त यो चाहिँ हो छोला अन्त यहाँ चाहिँ चिया अन्त यहाँ चाहिँ प्याजी पनि छ दरमा चाहिँ रोटी खानु मन पऱ्यो रोटी खाएको रोटी बनाउनु चाहिँ मलाई पुरा अल्छी लाग्छ टाइम पुरा लाग्छ कि रोटी बनाउनु आमाले आउनु चाहिँ रुममै आमाले रुममै खानुहुँदैछ हो अनि रुम ल्याउनुहुन्छ रुममै गइरहेछ काबुली चाना सबैजना आमामा देख्नुहुन्छ
हामीले चाहिँ खानासाना पनि खाइसक्यो अन्त यहाँको गाईले चाहिँ अब घाँस काट्नु त पुरा पानी पर्दैछ है बाहिर अन्त बाहिर त निस्किनै सकेको छैन पानी परेर अन्त गाईलाई चाहिँ खोल्याइदियो हो मजाले तातो खोले एक भाडातिर चाहिँ यहाँको गाई चाहिँ अगायो अन्त पर बारीको गाईकोमा जानुपर्ने पानी परेको छ अन्त अहिले एकछिनमा पानी रहेर जाउँ भनेको हो अन्त आगे चाहिँ अहिले अचानक पसिरहेको छ जाडो भएर अन्त मैले चाहिँ किचनको काम पनि गरिसकेँ खानासाना खाएर मालमाता पनि सबै धोइसक्यो अन्त अब एकछिन पानी रहेर चाहिँ हामी पल्लो गोठ जानुपर्छ अहिले चाहिँ पानी रहेर चाहिँ दिन मजाले उगिरहेको छ अब आज चाहिँ काम छैन हो अब खायो बस्यो यसरी यो हो पारा चाहिँ अब यो बस्तीको पारा यो सुप खायो मजाले वाइ खाँदै बस्नु पर्यो नि जाडोमा अब कति चाहिँ अब काम गर्नु हो मरि लानु केही छैन 2 दिनको जिन्दगी अब खानु थालेकै टेस्टी अब हिजो आज त पानी परेर काम छैन हो बाहिर काम अब सक्दैन पानी पर्दैछ त्यही कारण चाहिँ अब घरभित्रै काम गर्यो खायो पकायो खायो आगे चाहिँ खाजा खाँदैछ खाजा चिया वाइ बनाइदिएको है खाजा खाने भनेर म चाहिँ खाँदिनँ किनभने चाहिँ मलाई खानु मन परेको छैन हो अन्त मेरो चाहिँ चिया बनाइरहेको छु मेरो चिया यहाँ छ अन्त यहाँ चाहिँ आमाको लागि बनाइदिँदैछु आमा पनि सुतिरहनु भएको छ जाडोले आङ्गीलाई चाहिँ मैले अघि पुऱ्याइसकेँ तीन किसिमको लगाउँछ यसमा Soalnya nanti kita bersih-bersih coba pelosakan. Anu soalnya nanti हैन जाति नभए पनि लगाउनु पर्यो kayu laiternya. Ayah. Iwa kurang जाति yang di त्यो अरू जस्तो कहाँ हो यो जाति हुनु टाइम लाग्यो आगेले चाहिँ यो काट्दैछ दुध मानेको बिउ आज अब बाहिर काम छैन हो पानी परेर अझै पर्दैछ पानी चाहिँ यस्तो डरलाग्दो परिरहेको छ
अब अहिले चाहिँ हामीले त्यो दुध मानेको चाहिँ बिउ पनि काटिसक्यो है। अन्त अब काम पनि सक्यो भन्दा पनि भयो, अब किन बाहिर त काम हुँदैन, पानी परिरहेको छ हो। अन्त है त्यति भन्दै अब आजको लागि चाहिँ भ्लग पनि यति नै है। तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद मलाई सपोर्ट गरिदिनु भएकोमा। अनि तपाईँ सबैजना गुड नाइट एन्ड थ्याङ्क यू फर वाचिङ।